हरिओम। हामी अहिले आफ्नो स्वास्थ्य कसरी राम्रो बनाउन सकिन्छ यसै विषयमा चर्चा गरिरहेका छौँ र हाम्रा शरीरमा रहेको चक्रको प्रभाव र त्यसले स्वास्थ्यमा पार्ने प्रभावको विषयमा हामी चर्चा गरिरहेका छौँ। अस्ति हामीले मूलाधार चक्रको विषयमा चर्चा गर्यौँ। मूलाधार चक्र पृथ्वी तत्त्वसँग सम्बन्ध राख्छ। पृथ्वी तत्त्वको अर्थ खिच्ने एउटा गुरुत्वाकर्षण चुम्बकीय शक्ति हरेक कुरालाई खिच्ने सामर्थ्य राख्छ। जसको मूलाधार चक्र सबल छ, बलियो छ, त्यो व्यक्ति अत्यन्तै आकर्षक हुन्छ, सबैले मन पराउँछन्, सबै व्यक्तिहरू आकर्षित हुन्छन् उप्रति, किनभने त्यो व्यक्ति सक्रिय हुन्छ। जहाँ सक्रियता छ त्यो सबैलाई मन पर्छ। त्यसैले आफूलाई सक्रिय राख्ने, आफूलाई सबल राख्ने, स्वस्थ राख्ने जुन मूल केन्द्र हो मूलाधार चक्र, त्यो सबल भइसकेपछि त्यो गुरुत्वाकर्षण अथवा आकर्षणको क्षमता व्यक्तिमा उत्पन्न हुन्छ, व्यक्तिप्रति सबै आकर्षित हुन्छ। त्यस्तै त्योभन्दा एक तह माथि स्वादिष्ठान चक्र छ। स्वादिष्ठान चक्र हाम्रो मनसँग सम्बन्ध राख्छ, हाम्रो स्वादसँग अथवा भावनासँग, अथवा स्वादिष्ठान चक्र हाम्रो भोगसँग सम्बन्ध राख्छ। त्यसकारण स्वादिष्ठान चक्र बिग्रियो भने त्यहाँ ऊर्जा पुगेन, स्वादिष्ठान चक्रले ठिक ढङ्गले काम गरिरहेका छैन भने नैराश्यता आउँछ। कुनै पनि कुरामा हामी सुखको, खुसीको अनुभव गर्न सक्दैनौँ। हरेक कुराबाट निराशा मात्रै हुन्छ, यो पनि भएन, त्यो पनि मिलेन। जहाँ नकारात्मकताले पुरै वरिपरि ढाकेको अनुभव हुन्छ। मनमा जतिखेर पनि नकारात्मक भावना मात्रै आइरहन्छ, नकारात्मक विचार आउँछ। हाम्रो भावलाई पनि बिगारिदिन्छ, हाम्रो विचारलाई पनि बिगारिदिन्छ। स्वादिष्ठान चक्र ठिक भएन, सब कुरा अस्तव्यस्त हुन्छ, मनस्थिति चक्राचुर हुन्छ। मनस्थिति बिग्रियो, सारा परिस्थितिले हामीलाई सुख दिन सक्दैन। कुनै पनि प्रकारको परिस्थिति बन्यो भने, राम्रो परिस्थिति बन्यो भने पनि हामी सुखको अनुभव गर्न सक्दैनौँ, हाम्रो मनस्थिति बिगारिदिन्छ। त्यसकारण स्वादिष्ठान चक्र प्रबल हुनु अत्यन्तै जरुरी छ। जहाँ स्वादिष्ठान चक्र कमजोर भयो त्यहाँ व्यक्ति कुनै पनि विधामा खुसी हुन सक्दैन, सुखको अनुभव गर्न सक्दैन र जीवनबाट निराश हुन्छ र बिस्तारै व्यक्तिले आत्महत्यासम्मको पनि यात्रा गर्न सुरु गर्छ। आत्महत्या गरौँ भन्ने विचार पनि मनमा आउन सुरु गर्छ। त्यसैले यो स्वादिष्ठान चक्रलाई सबल बनाउन जरुरी छ। अब यसलाई सबल बनाउनुभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने स्वादिष्ठान चक्र बिगार्छ केले चाहिँ बिगार्यो त? एउटा त हाम्रो रहनसहन, हाम्रो खानपान, अब जस्तो धेरै मादक पदार्थ प्रयोग गर्नेहरू, नशालु पदार्थ, धुम्रपान, मद्यपान प्रयोग गर्नेहरूको बिस्तारै स्वादिष्ठान चक्र कमजोर हुँदै जान्छ। त्यस्तै यी खानपानहरू पनि छन्। त्यसको अलावा मूल कारण भनेको हाम्रो कामना हो। हाम्रो कामनाले हाम्रो स्वादिष्ठान चक्रलाई क्षति पुर्याइरहेको हुन्छ। कामना भनेको इच्छा। इच्छा भनेको के हो भने हामी जब सुखको आकाङ्क्षा राख्छौँ, इच्छा राख्छौँ, हामीलाई के लाग्छ भने म जहाँ छु त्यहाँ सुख छैन, म जहाँ छु त्योभन्दा बाहेक अन्यत्र सुख हुन सक्छ। तर म जुन परिस्थितिमा छु, जुन स्थितिमा छु, म अहिले जहाँ छु त्यो ठाउँमा छैन, त्यो क्षणमा छैन, यो क्षणमा चाहिँ सुख छैन। एकछिनपछि आउला, फेरि सुख पाइएला, तर अहिले सुख छैन। जसले टाढाको सुख देख्यो र त्यसको लागि प्रयत्न गर्न सुरु गर्यो, त्यही हो कामना। कामना भनेको अर्को व्यक्ति जुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ सुख छ, तर म जहाँ छु त्यहाँ चाहिँ छैन। त्यो ठाउँमा, ऊ भएको ठाउँमा पुग्न पायो भने अनि म सुखी हुन्थेँ होला। तर रमाइलो कुरा के हो भने जसको ठाउँमा पुगेपछि म सुखी हुन्छु होला भन्ने ठानेको छु, त्यो व्यक्ति जुन ठाउँमा छ उसलाई पनि के लाग्छ भने यहाँ चाहिँ सुख छैन, अन्यत्र गयो भने सुख होला। ऊ पनि आफू भएको ठाउँमा सुख देखिरहेका छैन। म भएको ठाउँमा सुख देख्दिनँ,
अर्को व्यक्ति भएको ठाउँमा सुख देख्छु, त्यो अर्को व्यक्ति फेरि आफू भएको ठाउँमा सुख देख्दैन, अर्को व्यक्ति भएकोमा सुख देख्छ। हामी आफूभन्दा बाहिर अथवा म जहाँ छु, जुन स्थितिमा छु, त्यो स्थितिभन्दा बाहिर सुख देखिरहेका हुन्छौँ र त्यही दौडमा लागेका छौँ सुख पाउने। त्यो भ्रम भनेकै त्यही हो, माया भनेकै त्यही हो। कहीँ पनि गएर कहाँ सुख पाइने हो र? जहाँ पुगे पनि फेरि त्यहाँ पाइएला कि जस्तो लाग्छ हामीलाई। थियो नि, यति सम्पत्ति भयो भने कति सुख हुन्छ होला, त्यति सम्पत्ति पाइयो र पनि सुख चाहिँ भएन, फेरि अरू पायो भने सुख हुन्छ होला, यस्तो भयो भने सुख हुन्छ होला। पहिला एउटा सानो बस्ने बास पाए कति राम्रो हुन्थ्यो होला, अब बास भयो, ठुलो महल भए सुख हुन्थ्यो होला। महल भयो, त्यसपछि यो देशमा कहाँ सुख छ र? अरू देशमा गयो भने सुख हुन्छ होला, अरू सुविधा भयो भने सुख हुन्छ होला। हामी जहिले पनि सुखलाई पन्छाउँदै जान्छौँ। टाढा छ, म भएको ठाउँमा सुख छैन। आफूमा सुख नदेख्नु र बाहिर सुख देख्नु, यसैलाई भ्रम भनिन्छ अथवा यही नै हो कामना। कामना यसैलाई भनिन्छ। यो कामनाले स्वादिष्टान चक्रलाई ध्वस्त बनाउँछ। हाम्रो स्वादिष्टान चक्र बिगार्नु नै कामना हो। त्यसकारण यो कामनाबाट मुक्त कसरी हुने त? कामनाबाट मोक्ष नै वास्तवमा मोक्ष। यो कामनाले हामीलाई सताएको छ। हामी कामना मनको बन्दी भएका छौँ, इच्छाहरूको बन्धनमा फसेका छौँ। हामी यो चाहियो, त्यो चाहियो, यो भएन, ऊ भएन बाबा, हामी इच्छाको लागि बाँचेका छौँ। हामीले के बुझेनौँ भने आवश्यकता फरक कुरा हो। कर्म गर्नुपर्छ, नगरी हुँदैन। तर कर्म के को लागि गर्ने? आवश्यकता पूर्तिको लागि गर्ने हो, इच्छा पूर्तिको लागि कर्म गर्ने होइन। किनभने इच्छा पूर्तिको लागि कर्म गरेर कहिल्यै कहिल्यै इच्छा पुरा गर्न सकिन्न। यो इच्छा त यस्तो हो कि एउटा डोको जस्तो, जसरी डोकोमा पानी भर्न खोजेर जतिसुकै छाँगोमा गएर, ठुलो छाँगोमा गएर पानी भर्न खोजे पनि डोकोमा पानी भर्न सकिँदैन। त्यसै गरी हाम्रा इच्छाहरू जसरी पुरा गर्न खोजे पनि हामी इच्छा पुरा गर्न सक्दैनौँ। त्यसैले इच्छा र आवश्यकताको फरक थाहा पाउनुपर्छ। इच्छालाई नै आवश्यकता ठान्नु नै सबैभन्दा ठुलो गल्ती हो। जसले आफ्ना इच्छालाई जीवनका आवश्यकता ठान्यो, मेरो आवश्यकता हो भन्ने बुझ्यो, त्यही व्यक्ति भ्रममा गयो, मोहमा गयो अथवा कामनामा गयो। कामनामा जानको लागि, यो मोह कामनाबाट मुक्तिको लागि यो मोह तोड्नुपर्छ। आवश्यकता र इच्छालाई हेर्नुपर्छ। आवश्यकताको लागि काम गर्ने, इच्छा पूर्तिको लागि होइन। किनभने यो इच्छा पूर्ति गर्न सकिन्न। आवश्यकता जसको पनि पुरा हुन्छ। हामीले बाहिर हेऱ्यौँ भने एउटा राजाको पनि आवश्यकता पुरा भइरहेको छ भने एउटा भिखारीको पनि आवश्यकता पुरा भएको छ। तर इच्छाको कुरा गर्ने हो भने न त भिखारीको इच्छा पुरा भएको छ, न राजाको इच्छा पुरा भएको छ। इच्छा कसैको कहिल्यै पुरा हुँदैन। त्यसकारण यो पुरा नहुने इच्छा, यो कामना, यो नै हाम्रो स्वादिष्टान चक्र बिगार्ने मूल कारण हो। त्यसकारण यो कामनाप्रति जागृत हुनुपर्छ, बुझ्नुपर्छ। यो कामना हो है, यो इच्छा हो, यसलाई जान्नुपर्छ। यसलाई जान्यो मात्रै भने यो आफै हटेर जान्छ। जसरी उज्यालो आइसकेपछि अँध्यारो आफै हट्छ, त्यसै गरी जब भित्र आत्मबोध, आफूभित्रको त्यो सजगता, आफूभित्रको त्यो बोध तत्त्व प्रकट हुन थाल्छ, चैतन्य शक्ति जागृत हुन सुरु गर्छ, यो मोहबाट, यो कामनाबाट व्यक्ति स्वतः मुक्त हुन्छ। मैले सुनेको एकजना गुरु हुनुहुन्थ्यो, उहाँकोमा एउटा शिष्य आयो। उसले के भन्यो भने मेरो मन जतिखेर पनि कामना वासनामा मात्रै गइरहेको छ, नकारात्मकमा जान्छ। मेरो मनलाई म एकचित्त गर्न चाहन्छु, एउटा विषयमा एकत्रित, राम्रो विषयमा एकत्रित गर्न चाहन्छु। तर लाग्दैन। यो मन चाहिँ जहिले पनि नराम्रो मात्रै कुरा सोचिरहन्छ, के गर्ने होला? नकारात्मक कुरा मात्रै मनमा आउँछ, सकारात्मक आउँदैन, के गर्ने होला? उसले गुरुलाई प्रश्न राख्यो। अनि गुरुले भन्नुभयो, बाबु एउटा काम गर अब भनेर एउटा गुफामा लगेर भन्नुभयो, यो गुफाभित्र बस्छ। सानो थियो गुफा, एकजना मान्छे मात्रै मुस्किलले बस्न सक्ने। त्यो गुफाभित्र लगेर राखेर भन्नुभयो, 3 दिनसम्म तिमी सुत्न पनि पाउँदैनौ, खाना खान पनि पाउँदैनौ। तिमी जस्तो अवस्थामा छौ गुफाबाट निस्किन पाउँदैनौ, गुफामै बसिराख। निन्द्रा पनि छैन, दिन रात दिन एउटै बनाउनुपर्छ, सुत्न पाइन्न।
र तिमीले जतिखेर पनि केही याद गर्नुपर्छ एउटा साँडे गोरु साँडेको याद गर, एउटा साँडेको याद जतिखेर पनि त्यसैको चिन्तन गर, विचार गर, त्यसैको बोल्दाखेरि पनि साँडे साँडे बोल, मन्त्र जपेको जस्तो विचार गर त्यसैको मात्रै। जब जब तिमी बेहोस हुन्छौ कुरा छोडिदेऊ, होसमा रहन्छौ तुरुन्तै साँडे याद गर, त्यसको मात्रै मन्त्र जप, त्यसलाई मात्रै याद गर। साँडे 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 त्यही मात्रै याद गर्ने, मानस पटलमा त्यही मात्रै आओस्, अरू नआओस्, तिमी प्रयत्न गर, प्रयास गर। अनि उसले पनि योसँग त मेरो प्रश्नको के जवाफ छ र, म यो एकाग्र चित्त हुन चाहन्छु, यो कहाँ साँडे सम्झेर हुन्छ र, म त सकारात्मक कुरामा आफ्नो मन जाओस् भन्ने चाहन्छु। गुरुले भन्नुभयो बाबु तिमी यो काम त गर, पहिला जाऊ। त्यसपछि उसलाई लगेर गुफामा राखियो र उसले जतिखेर पनि साँडेको मात्रै चिन्तन गर्न थाल्यो। साँडे मात्रै बोल्छ पनि त्यही, सम्झन्छ त्यही, याद त्यही गर्छ, राति सुत्दैन। 3 दिनको निन्द्रा जहाँ छ त्यही ढलौँ भइसक्यो। 3 दिनदेखि ऊ सुतेको पनि छैन, जतिखेर पनि साँडे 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 भनिरहेको छ। 3 दिन पछाडि अचम्म के भयो भने उसलाई के अनुभव भयो भने ओहो म त साँडे नै हुँ, आफै साँडे हुँ भन्ने अनुभव भयो। त्यसपछि शरीर यति ठुलो भयो उसको कि साँडेको जस्तो ठुलो शरीर, सिङ भएको, लामा लामा सिङ। उसले भन्नु बाबा यति सानो गुफामा म यहाँ कसरी अट्न सक्छु, अब मलाई बाहिर जानु छ तर कसरी जाने, मेरो सिङले रोक्छ, मेरो यत्रो मोटो शरीरले म गुफाबाट बाहिर जान सक्दिनँ, अब म त गुफैमा पस्ने आएँ, गुफाको ढोका सानो छ र म साँडे एकदम ठुलो भएको छु, म कसरी निस्किन सक्छु। उसलाई आत्तियो, अतालियो आफ्नो शरीर देखेर। त्यसपछि उसले चिच्यायो, करायो, तर कराउँदाखेरि पनि मानिसको आवाज निकाल्न सकेन। उसले त साँडे कराएको जस्तो करायो, साँडेको आवाज करायो, मानिसको बोली आएन उसलाई। त्यसपछि त्यो आवाज सुनेर गुरु जानुभयो। गइसकेपछि यसो हेर्नुभयो, त्यो भित्र छ, मानिसकै रूप छ, साँडे भएको छैन बाहिरबाट, तर उसलाई चाहिँ भित्रबाट साँडेको जस्तो आवाज निकालिरहेको छ। गुरुले कुरा बुझ्नुभयो, च्याप्प समाउनु भयो उसलाई। त्यसपछि गालामा एक छड्कन दिनु, ऊ झसङ्ग झस्क्यो, बिउज्यो। अब त्यसपछिबाट त्यो बिउजिएपछि अनि उसले के भन्यो, ओहो होइन यसो शरीर हेऱ्यो, यता हेऱ्यो, यता हेऱ्यो, होइन म त मान्छे नै छु त, अघि मैले कस्तो त्यो साँडे भएको अनुभव गरेको थिएँ आफूलाई, तर म मान्छे रहेछु। अनि गुरुले भन्नुभयो हेर बाबु, जेमा तिमी एकाग्र हुन्छौ तिमी त्यही हुन्छौ, जुन चिजको तिमी अनुभूति गरिरहन्छौ त्यही हुन्छौ। सधैँ तिमी मैले दुःख पाएँ, अब के गर्ने होला, मेरो त भाग्य फुटेको, मेरो त कर्म फुटेको, म नराम्रो व्यक्ति, मसँग केही क्षमता छैन, म दुखी व्यक्ति, सधैँ यसको चिन्तन गर्यौ भने तिमी त्यही हुन्छौ, त्यही हुन्छौ। जसरी 3 दिनमा एउटा व्यक्तिले साँडे हुँ भन्ने महसुस गर्यो, त्यसै गरी तिमी पनि यति लामो समयदेखि म दुखी हुँ, दुखी हुँ, दुखी हुँ, सब यो पनि बिगारेँ, ऊ पनि बिगारेँ, ऊ पनि बिगारेँ, यो बिगारेँ भन्ने भाव जुन तिमी भित्र आइरहेको छ, यसले तिमीलाई बिगारिसक्यो। भित्रबाट बिगार्यो, भित्रबाट खोक्रो भइसक्यौ। बाहिरबाट हेर्दा रूप त सबैले देख्ने उही हो, उही मान्छेको रूप छ, तर भित्रबाट मान्छे कहाँ मान्छे हुन्छन् र। हेरौँ न धेरैलाई, मानिसले यसो हेऱ्यो, मानिस त मानिस हो, हात खुट्टा मानिसका छन्, तर व्यवहार हेऱ्यो भने पशु जस्तो व्यवहार छ, व्यवहार हेऱ्यो भने दानवीय व्यवहार छ। अचम्म लाग्छ किन भयो होला यस्तो, उही मान्छे हो। यति कठोर, यति दानवीय प्रवृत्ति यसमा कसरी आयो होला? कसरी आयो भने भित्रबाट ऊ दानव भइसकेको छ, भित्रबाट ऊ कठोर भइसक्यो, भित्रबाट उसमा जनावर प्रवृत्ति आइसक्यो। बाहिरबाट शरीर मात्रै मानिसको भएर के गर्ने? किन यस्तो आयो भने उसले त्यसैको चिन्तन गर्यो। आज पनि नराम्रो सोच्यो, भोलि पनि नराम्रो सोच्यो, भोलि पर्सि पनि नराम्रो सोच्यो, आफ्नो पनि नराम्रो, अरूको पनि नराम्रो, अरू व्यक्तिहरू पनि नराम्रा छन्, सारा जगत नराम्रो छ, र म आफू पनि दुर्बल छु, कमजोर छु, राम्रो छैन। बस यो दुईटा कुरा हुन्छ, एउटा आफूलाई नराम्रो सोच्ने, अर्को अर्कालाई नराम्रो सोच्ने। यी प्रवृत्तिले व्यक्ति भित्रबाट पुरै परिवर्तन भइसकेको छ। अब ध्यान लगाउँछु भनेर हुन्छ र, अब एकैछिन गरेर अहिले म ध्यान लगाउँछु, मेरो मन ध्यानमा लागेन भनेर हुन्छ। ध्यान नलगाउने, नराम्रो मात्रै सोच्ने बानी लागेको छ। अनि राम्रो सोच कसरी आउँछ? अब त्यसको लागि कडा प्रयत्न गर्नुपर्छ, पुरै प्राणको बाजी लगाउनुपर्छ। त्यो जसरी त्यो व्यक्तिले बिहानदेखि बेलुकासम्म अथवा 24 घण्टा राति पनि नसुतेर
म गोरु गोरु उच्चारण गरेका थियो, त्यसै गरी हामीले 24 घण्टा आफूलाई याद गरेर म स्वस्थ छु, म राम्रो छु, म खुसी छु, म आनन्दले भरिएको छु, यो अनुभव गर्न थाल्यो। त्यो गर्दा गर्दै गर्दा गर्दै एक दिन साँच्चै नै भित्रबाट व्यक्ति आनन्दको मूर्ति बन्छ। बाहिरबाट त रूप उही हो, तर भित्रबाट आनन्दै आनन्द भरिन्छ, आनन्दको रसधार बहन थाल्छ व्यक्तिबाट। र जो व्यक्ति भित्रबाट आफू आनन्दित छ उसले सारा जगतलाई पनि आनन्द दिन्छ, सबलाई खुसी दिन्छ। त्यसकारण बाहिरबाट परिवर्तन होइन, बाहिर रूप जस्तो छ, भित्रबाट परिवर्तन गर्नु छ। त्यो भित्रबाट परिवर्तन गर्नको लागि एकाग्र चित्त, केमा एकाग्र? सुखमा एकाग्र, आनन्दमा एकाग्र, प्रेममा एकाग्र, भक्तिमा एकाग्र, सकारात्मक विषयहरू जसले मलाई सुख दिन्छन्, आनन्द दिन्छन्, ती विषयहरूमा एक चित्त हुने, त्यही बोल्ने, बोल्दाखेरि पनि सकारात्मक बोल्यो, सोच्दाखेरि पनि त्यही सकारात्मक सोच्यो, राम्रो कुरा बोल्यो, राम्रो सोच्यो, राम्रो हेऱ्यो, जति परे पनि राम्रो मात्रै याद गर्यो। आज राम्रो, भोलि राम्रो, पर्सि राम्रो गर्दा गर्दै 5-7 दिनमै, लामो समय नै पर्दैन, 5-7 दिनमा परिवर्तन हुन सुरु गर्छ। र 21 दिनको प्रयोगबाट मानिस पूर्ण रूपमा परिवर्तन भइसकेका हुन्छ। तर पुरा 100% प्रयोग गर्नुपर्छ। जब पनि याद आयो मलाई, कहिलेकाहीँ त हामी बेहोस हुन्छौँ नि, हुँदा बेहोस भने के हो भने मन आफै उडेर कता कता जान्छ। ल ठिक छ, मन उड्या बेला उड्यो, छोडिदियो। तर सजग हुने बित्तिकै, याद गर्ने बित्तिकै राम्रो कुरा जप गर्ने, राम्रो कुराहरूलाई मन्त्र जस्तो उच्चारण गर्न थाल्ने। म स्वस्थ छु, म शान्त छु, म खुसी छु, म आनन्दित छु, सारा जगतले मलाई प्रेम गर्छ, म पनि सारा सृष्टिलाई प्रेम गर्छु, सारा सृष्टिलाई म सहयोग गर्छु, सारा सृष्टिले मलाई सहयोग गर्छ, सारा सृष्टि मेरो परिवार हो। जप्ने जप्ने जप्ने, मन्त्र पनि त्यसलाई बनाउने, विचार पनि त्यही गर्ने, कर्म पनि त्यस्तै शुभ गर्ने। कर्म, सोच विचार र मन्त्र उच्चारण, बाणी भनिन्छ नि, मन अथवा बाणी, बोली, कर्म र विचार, मन, वचन र कर्म, यो 3टा चिजको तालमेल बनाउने। मनले पनि सकारात्मक सोच, व्यवहारले पनि सकारात्मक कर्म, र मन्त्र जप्दा बाणीले पनि सकारात्मक मात्रै बाणी, सकारात्मक मात्रै बोली बोल्ने। यसरी 21 दिनसम्म म एउटा पनि नकारात्मक कुरा चाहिँ गर्दिनँ। यो नकारात्मक सोच आउन दिन्न। यो मेरो सङ्कल्प हो, यो मेरो दृढता हो। म जतिखेर पनि सकारात्मक मात्रै सोच्छु, मलाई आनन्द दिने, सुख दिने कुरा मात्रै बोल्छु, आनन्दित छु, अनुभव गर्छु, खुसी भएको अनुभूति गर्छु। बस यो सङ्कल्प साथ व्यक्तिले दोहोऱ्यायो मात्रै 21 दिन, परिवर्तन भएन भने मसँग कुरा गर्न। यो चान्चुन कुरा हुँदै, यो 100% प्रयोग गरेर आएको यो परिणाम हो। र हजारौँ ऋषिहरूले प्रयोग गरेको र त्यो प्रयोगमा खरो उत्रिएको विषय हो यो। र अहिले धेरै मानिसहरूले यसमा प्रयोग गरिरहेका छन्। तिमी जस्तो सोच्छौ, जस्तो अनुभूति गर्छौ, जे तिमी फिल गर्छौ, तिम्रो जीवन त्यही नै हो। तिमी आफूलाई जे हुँ भन्ठान्छौ, तिम्रो जीवन त्यही हो। तिमी के हुँ भन्ठानेछौ, मलाई दुखी हुँ भन्ठानेछौ कि सुखी हुँ भन्ठानेछौ, जे भन्ठान्यौ तिम्रो जीवन त्यही हो। बस यो सङ्कल्पलाई दृढ बनाएर आफू स्वस्थ भएको, खुसी भएको, आनन्दित भएको, सुखी भएको र सारा जगतसँग प्रेम परेको, सारा जगतले आफूलाई माया गरेको यो अनुभूति गर्न थाल्यो व्यक्ति, स्वादिष्ठान चक्र बल्ल अब स्थिर हुन सुरु गर्छ। अथवा त्यहाँबाट आनन्दको रस स्वादिष्ठान चक्रबाट माथि उठ्न थाल्छ। स्वादिष्ठान चक्र शक्तिको भण्डार हो, आनन्दको भण्डार हो। हामीले त के गर्यौँ, त्यो स्वादिष्ठान चक्र तल छ, तलको ऊर्जा तलै गयो, आनन्द माथि आउनै पाएन। र यसलाई के भनिन्छ भने यो कुण्डलिनी शक्ति यसरी 3.5 फन्का घुमेर तल मुख गरेको छ भनेर भनिन्छ, ऋषिहरू त्यही भन्छन्। अब यो चाहिँ के हो भने तलतिर मुख गरेको अर्थ तलबाट ऊर्जा गयो। तलबाट ऊर्जा जानु भनेको कामना, वासनातिर हाम्रो चित्त जानु हो। तलबाट ऊर्जा गयो, वासनाले चौपट बनायो, कामनाले हाम्रो सारा जीवन ऊर्जालाई समाप्त गर्यो। त्यसलाई माथि उठाउनुपर्छ। माथि उठाएर उसको फणा माथि, मुख माथितिर फर्क्यो र सहस्रार चक्रबाट झरेको रस, जसलाई ऋषिहरू, ब्रह्म
बाट झरेको अमृत भनेर भन्छन्, सोम रस भनिन्छ। यो सहस्रार चक्रबाट झरेको त्यो रस जब स्वादिष्ठान चक्रको सँग मेल हुन्छ, त्यहाँ गएर त्यो कुण्डलिनी शक्ति जुन फडा माथि उठाएर त्यसको मुखमा माथिबाट आएको रस पर्छ, त्यो त्यसपछिबाट जीवन परिवर्तन, जीवनमा चमत्कार हुन्छ। सुखको लागि, आनन्दको लागि अरू कोही चाहिँदो रहन्छ, मै काफी रहेछु भन्ने अनुभव हुन्छ। मेरो हुनु नै आनन्द हो, म जहाँ छु त्यहाँ आनन्द छ। आनन्द कहीँ पाउने होइन रहेछ, आनन्द त म जहाँ छु त्यहाँको हुँदो रहेछ। म भएको ठाउँमा 100% आनन्द छ, तर अन्त चाहिँ छ कि छैन मलाई थाहा छैन, अन्यत्र थाहा छैन। म जहाँ जुन परिस्थितिमा जतिखेर अहिले छु यही ठाउँमा आनन्द छ भन्ने जसले बोध गर्यो, त्यही कामनाबाट 100% मुक्त भयो। कामनाबाट मुक्ति भनेकै वर्तमानको सुखलाई अनुभूति गर्नु। वर्तमानमा सुख छ, अब के को कामना? वर्तमानमै चाहेको कुरा, खोजेको कुरा पाइसक्यो, अब खोज्न कहाँ हिँड्छ र? हिँड्दैन। मुक्ति भयो, मोक्ष भयो, व्यक्ति बन्धन, कामनाको बन्धनबाट आफूलाई मुक्त गर्यो, यो मुक्ति। त्यसकारण यो कामनाबाट आफूलाई मुक्त गर्नको लागि पहिलो कुरा मैले अघि नै बताएँ, यो कामनाबाट मोक्ष हुनको लागि एकाग्रताको अभ्यास अनिवार्य छ। र एकाग्रता सकारात्मक कुराहरूमा र एकाग्र चित्त हुनको लागि, सकारात्मकतामा एकाग्र हुनको लागि मन, वचन, कर्म तीनटै कुराले त्यही गर्नुपर्छ। जे म हुन चाहन्छु मनले पनि त्यही गर्ने, मुखले पनि त्यही बोल्ने, कर्मले पनि त्यही गर्ने। कसरी परिवर्तन हुँदैन? परिवर्तन नहुने भन्ने प्रश्नै आउँदैन। तर पुरै शक्ति लगाउनुपर्छ, त्यो अलिअलि गरेर चल्दैन, थोरै थोरै गरेर हुँदैन। आफूसँग भएको पुरा क्षमता प्रयोग गर्नुपर्छ। यही हो ध्यान। ध्यान भनेकै यही, एक चित्त हुने सकारात्मक विषयमा। ध्यान आफै घटित हुन्छ, पछि ध्यानको चिन्ता नगरौँ, एकाग्रताको अभ्यास गरौँ बस। यसले जीवनलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। र जसरी हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, त्यसमध्ये पृथ्वी तत्त्वलाई पुरा प्रयोग गर्नु छ अथवा पृथ्वी तत्त्वमा भएका सम्पूर्ण गुणहरूलाई आफूले प्रयोगमा लिएर आउनु छ अथवा आफूभित्र प्रकट गराउनु छ भने मूलाधार चक्रको अभ्यास गर्नुपर्छ। त्यसका लागि केही विशेष ध्यान विधिहरू हुन्छन् र मैले पहिला पनि भनेको थिएँ। मात्रै अरू केही गर्न सकिएन भने नमस्कार प्राणायामले मात्रै पनि मूलाधार चक्रलाई क्रियाशील गर्न सक्षम छ, त्यसैले पनि गर्न सक्छ। र मूलाधार चक्र ठिक भयो भने हाम्रो गुरुत्वाकर्षण अथवा पृथ्वी तत्त्व अरूलाई आकर्षित गर्ने, सबै मानिसहरूलाई, सबै प्राणीहरूलाई, हरेकलाई आफूतिर खिच्न सक्ने त्यो आकर्षणको क्षमता, शक्ति आफूभित्र बन्दछ। त्यसै गरी स्वादिष्ठान चक्र ठिक भयो भने यसमा पनि त्यो आकर्षण छ। आकर्षण नभएको कहीँ पनि छैन। यसमा चाहिँ अझ बढी आकर्षण, किनभने यसमा त्यो उसको साथमा शारीरिक सबलताको, मूलाधार चक्रले शारीरिक सबलता दियो, त्यसको साथमा सौन्दर्य प्रकट हुन्छ। व्यक्ति हेर्दाखेरि पनि राम्रो हुन्छ। पहिला त कर्म मात्रै थियो, त्यसले गर्दाखेरि उसको काम मात्रै फाराकफुरुक गर्ने, असाध्यै राम्रो काम गर्ने, उसको कामको कारणले, उसको फुर्तीको कारणले सबै मन पराउँथे। अब उसको रूप पनि फरक पर्यो, उसमा एउटा चमक आयो, नयाँ सौन्दर्य आयो, त्यो सुन्दरता पनि थपिन्छ, अरू आकर्षक हुन्छ व्यक्ति। र स्वादिष्ठान चक्र ठिक भइसकेपछि हाम्रो शरीरमा रहेको जल तत्त्व शुद्ध हुन्छ। पहिले पृथ्वी तत्त्व शुद्ध भयो, पृथ्वी तत्त्वमा भएका विकारहरू सबै गए, पञ्चतत्त्वले बनेको शरीर हो। पृथ्वी तत्त्व शुद्ध भयो, अब जल तत्त्व पनि शुद्ध भयो। जल तत्त्व शुद्ध हुने बित्तिकै मनमा भएका सारा विकारहरू जलले धोइदिन्छ, पानीले पखाल्छ। पानी शुद्धताको प्रतीक हो, सफाइको प्रतीक हो। जहाँ पानीको बहाव छ त्यहाँ फोहोर रहन सक्दैन। त्यसै गरी स्वादिष्ठान चक्र सबल हुने बित्तिकै मनका फोहोरहरू सबै हटेर जान्छन्। एउटा फोहोर बच्दैन। म सक्दिनँ, यो हुँदैन, यो भएन, त्यो भएन, नकारात्मक भाव विचारहरू समूल नष्ट हुन्छन्, सबै कुरा हटेर जान्छन् र एउटा निर्मलता, भित्रबाट पवित्रताको, निर्मलताको अनुभव हुन्छ। यो चाहिँ जल तत्त्व ठिक भयो भने मात्रै हुन्छ। त्यसकारण हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। सबैभन्दा पहिला यो पञ्चतत्त्वलाई सफाई गर्नुपर्छ। यो पञ्चतत्त्व सफाई नगरिकन हाम्रा चक्रहरू जागृत हुँदैनन् र चक्रहरू जागृत नभइकन हाम्रो जीवन व्यवस्थित हुँदैन।
हामीले चाहेको कुरा प्राप्त गर्न सक्दैनौँ। जुन जीवनमा हामीले सुख शान्ति समृद्धि चाहेका छौँ त्यो प्राप्त हुँदैन। मात्रै कामना रहन्छ, प्राप्त हुन्छ कि भन्ने आशा रहन्छ, तर प्राप्त चाहिँ हुँदैन, जीवनभरि हुँदैन। कि कसैको भएको छैन? हामी हेरौँ न, कुनै पनि व्यक्तिले आफूमा अहिलेसम्म सुख भेट्टाएको छैन। वर्तमान क्षणमा आहा यो जस्तो सुख त मैले जीवनमा भोगेर क्या सुख भोगिरहेका छु मैले अहिले भन्ने क्षण कहिल्यै आएन मानिसलाई। मानिस जहिले पनि भन्छ भोलि सुख आउला, पर्सि सुख आउला, निको पर्सि आउला, तर आज चाहिँ आउँदैन। हुँदा हुँदै मृत्यु शय्यामा गयो, मर्न लाग्यो व्यक्ति, घिडघिडो हुने बेलामा पनि उसले के भन्छ भने यो जीवनमा त सुख पाइएन, अब कहीँ स्वर्ग गयो भने पाइएला कि, अर्को जीवन भयो भने पाइएला कि, अब त्यहाँ पनि उधारो पछि नै पाइएला भन्ने उसलाई लाग्छ। तर अहिले पाइन्छ यो ज्ञान छैन। यही त हो अज्ञान। अज्ञान भनेकै यति हो, अन्त म भएको ठाउँमा सुख छैन, अन्यत्र सुख छ भन्ने यो भ्रम नै अज्ञानता हो। त्यसबाट मुक्त हुनु छ। त्यसको लागि एकाग्रताको अभ्यासबाट सुरु गर्ने र अर्को स्वाधिष्ठान चक्रलाई क्रियाशील गराउनको लागि विशेष प्रकारका ध्यानका विधिहरू हुन्छन्। ती विधिहरू प्रयोग गर्नुपर्छ। अब अरू केही गर्न सकिएन भने पनि एउटा प्राणायामको विधि गरौँ, स्वाधिष्ठान चक्र आफै क्रियाशील हुन्छ र स्वाधिष्ठान चक्रमा भएका विकारहरू आफै हटेर जान्छन्। जस्तो स्वाधिष्ठान चक्र कमजोर भयो भने के हुन्छ? व्यक्ति कुनै एउटा विषयले मनलाई खान थाल्छ, भित्रबाट एकदमै छटपटी भएको जस्तो अनुभव हुन्छ, अनि कहीँ एकै ठाउँमा स्थिर भएर बस्न सक्दैन, यता उठ्यो उता गयो, के भयो, कि दौडिराखेको छ, किन दौड्या भन्ने उसलाई थाहा छैन। एक ठाउँमा टिकेर बस्न सक्दैन, किन सक्दैन आफैलाई थाहा छैन। यताबाट उता छटपटायो, उताबाट छटपटायो, छटपटी गर्दै मान्छे हुन्छ। अनि एउटा विषयमा मन गयो भने त्यही विषयमा अल्झिन्छ, त्यही चिन्ता मात्रै आइरहन्छ, नकारात्मक विषय सम्झियो त्यही सम्झना मात्रै आइरहन्छ र दुखी भइरहन्छ। यस्तो अवस्थामा के गर्ने? अरू केही गर्नु पर्दैन। स्वाधिष्ठान चक्र सबल बनाउनको लागि बीज प्राणायाम, लामो र गहिरो श्वास, धेरै पनि गर्नु पर्दैन। जब जब आफूलाई अप्ठ्यारो महसुस हुन्छ, मन अशान्त भएको अनुभव हुन्छ, मनमा नकारात्मक विचारहरूले घेर्न थाल्छन्, नराम्रो कुराहरू मात्रै सम्झना आउन थाल्छ, जतिखेर गरिने हुन्छ। यहाँ बिहान दिउँसो बेलुकाको कुरा छैन। जब जब मन नकारात्मक भयो, 21 पटक, मात्रै 21 पटक पुरा श्वास लिने, बिस्तारै लिने, हतार नगर्ने, बिस्तारै श्वास लियो, पुरा भर्यो, छाती पेट फुलोस्, पुरा श्वास भर्ने, अनि बिस्तारै श्वास छोड्ने, छोडिरहने, आफ्नो सामर्थ्य हुन्जेल, शक्ति रहन्जेल श्वासलाई छोडिरहने। जब लिन अत्यावश्यक हुन्छ अनि मात्रै श्वास फेरि लिने, फेरि पुरा लिने, फेरि बिस्तारै। यो श्वास लिँदा र छोड्दा हतार गर्नुहुन्न, बेस्कन गर्नुहुन्न, बिस्तारै श्वास लियो, भर्यो श्वास, अनि बिस्तारै श्वास छोड्यो, पुरा छोडिरहने। यो क्रिया 21 पटक, एक पटक पुरा श्वास भरेर पुरा श्वास छोड्दाखेरि एउटा चक्र पुरा भयो, एक साइकल पुरा भयो लिएर छोडेपछि। यसरी लिएर छोड्ने क्रिया जम्मा 21 पटक, 21 पटक पुरा श्वास लिएर 21 पटक छोड्ने। चुपचाप लागेर बस्दाखेरि पहिला एक त्यो प्राणायाम गर्नुभन्दा अगाडि मनमा कस्ता विचार आएको थियो, के विषय सोचेका थिएँ भन्ने कुरा पनि यादै हुँदैन। त्यो विषयहरू बिर्सिन्छ, त्यसलाई सम्झना चाहेर पनि सम्झना आउँदैन, मनलाई त्यति खारी बनाउँछ। स्वाधिष्ठान चक्रलाई जगाउँछ, हाम्रो जल क्षेत्र पानीको क्षेत्रलाई सक्रिय बनाउँछ, शरीरमा भएको पानीको मात्रा यसलाई सफा गर्छ। पञ्चतत्व मध्ये जल तत्त्वलाई यसले पुरै सफा गरिदिन्छ। एकैछिन भए पनि मनबाट भएभरको विचारहरू जान्छन् र व्यक्तिले शान्त अनुभव गर्छ। पहिलेको समस्या कहाँ गयो, अब समस्या आए पनि अरू आउलान्, या त्यही विषय आयो भने पनि अलि भरे अलि सुस्त रूपमा आउला, त्यो रूपमा आउँदैन। त्यसकारण मात्रै लामो र गहिरो श्वास यति गरेर मन राम्रो हुन्छ, शरीर स्वस्थ हुन्छ भने किन नगर्ने? मनलाई स्वस्थ बनाउने, शरीरलाई स्वस्थ बनाउने, यसको लागि मैले बताएँ बीज प्राणायाम, जसले हाम्रो स्वाधिष्ठान चक्रलाई प्रबल बनाउँछ,
सक्षम बनाउँछ। यसका धेरै विधिहरू छन् स्वादिष्टान चक्र जगाउने। यो हामीले साथमा रहेर, गुरुको साथमा रहेरै प्रयोग गर्दाखेरि राम्रो। यो चाहिँ छुट्टै एक्लै गर्नु त्यति राम्रो हुँदैन, किनभने त्यसमा के अवरोध अप्ठ्याराहरू पनि आउन सक्छन्। त्यसलाई गुरुले मिलाउनु, गुरुको साथमा भयो भने गुरुले मिलाइदिन्छन्, चिन्ता हुँदैन। तर एक्लै प्रयोग गर्नको लागि विधिहरू अलि कडा विधिहरू दिन मिल्दैन। त्यसकारण यो विधि मिल्छ। बीज प्राणायाम गर्नुहोस्, यसको कुनै प्रकारको साइड इफेक्ट छैन र स्वादिष्टान चक्र पनि बिस्तारै राम्रो हुँदै जान्छ। यति प्रयोग गर्ने। अर्को सर्वाधिक महत्त्वपूर्ण कुरा, जब हामी स्वादिष्टान चक्र सफा हुँदै जान्छ, भित्र पानीको मात्रा सफा हुन्छ, शरीर पञ्चतत्व मध्येको जल तत्व पुरै निष्कलङ्क हुन थाल्छ, शुद्ध हुन थाल्छ। त्यसपछि मन शुद्ध हुन्छ। मनमा नकारात्मक विचारहरू मात्रै होइन, विचार नै कम हुँदै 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 जान्छ र एक प्रकारको शून्यताको अनुभव हुन्छ, खालीपनको अनुभव हुन्छ। त्यो खालीपनमा एउटा आन्तरिक ध्वनिको अनुभव हुन्छ, आवाज, भित्री आवाज, बाहिरको आवाज होइन, बाहिर कसैले बनाएको आवाज होइन, अस्तित्वगत आवाज, भित्र आन्तरिक शान्तिबाट उत्पन्न हुने ध्वनि भित्र अनुभव हुन सुरु गर्छ। त्यो ध्वनिलाई ओमकार भनिन्छ। ओमकार बाहिर कसैले बनाएको ध्वनि होइन, हामीले ओम गर्ने ध्वनि होइन कि भित्रबाट आफै ईश्वरले अथवा प्रकृतिले बनाएको ध्वनि, यो ब्रह्माण्डीय शक्तिबाट उत्पत्ति हुने यो ओमकार ध्वनि, यो सर्वशक्तिमान ध्वनिको अनुभूति हुन्छ। र जसले त्यो ध्वनिको भित्र अनुभव गर्यो त्यो व्यक्ति आफै औषधि बन्छ। उसमा बिमारीको गन्ध पनि आउँदैन, ऊ बिमारीबाट धेरै टाढा रहन्छ। र केही बिमारीहरू बाहिरबाट सङ्क्रमण आयो भने पनि छिटोभन्दा छिटो बिमारी निको हुन्छ, आफूलाई स्वस्थ बनाउन सक्छ। त्यो मौनमा व्यक्ति प्रवेश गर्यो भने अब गर्न सकेन, के गर्ने त? त्यति गहिरो ध्यानमा जान सकेन, आन्तरिक मौनमा प्रवेश गर्न सकेन, अब स्वस्थ पनि हुनु छ, के गर्ने? अब बाहिरबाट उच्चारण गर्ने। त्यही ओमकारलाई बाहिरबाट जति सकेको लामो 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 ओमकार गर्ने। यो ओमकार आफूले एक्लैले गर्दाखेरि त यो यति प्रभावकारी छ, जसले 108 पटक बिहान उठेर ओमकारको ध्वनि उच्चारण गर्छ, त्यसलाई कहिले कहिले मानसिक समस्या हुँदैन, मन दुखी हुँदैन, उसको जहिले पनि प्रफुल्लता आइ नै रहन्छ। मात्रै एक्लै गर्दाखेरि त यो ओमकार ध्वनि यदि सामूहिक रूपमा गऱ्यौँ भने पुरै विश्वलाई यसले काम गर्छ। सारा ब्रह्माण्डमा शान्ति आउँछ, पुरै सृष्टि नै सकारात्मक बन्छ। आज जति पनि महामारीहरू छन्, दुनियाँ प्रकारका समस्याहरू आएका छन्, यो नकारात्मक ऊर्जाको कारणले हो। दुईटा ऊर्जाबाट यो सृष्टि चल्छ, एउटा सकारात्मक, अर्को नकारात्मक। दुईटै ऊर्जा चाहिन्छ प्रकृतिलाई, किनभने दुईटै कुरा भएन भने यो सृष्टि चल्दो रहन्छ। यहाँ अनुकूलता प्रतिकूलता दुईटै चाहिँदो रहेछ। अनुकूलताले मात्रै जीवन चल्दैन, प्रतिकूलता पनि चाहिन्छ। यहाँ उज्यालो अँध्यारो दुईटै चाहिँदो रहेछ। उज्यालोले मात्रै पनि जीवन चल्दैन, अँध्यारो पनि चाहिँदो रहेछ। यहाँ हिउँद पनि चाहिन्छ, बर्खा पनि चाहिन्छ, सब कुरा चाहिन्छ। त्यसकारण चाहिन्छ, त्यसकारण छ। यसलाई बुझौँ। त्यसकारणले यो दुईटै, यो सृष्टिमा पनि सकारात्मक नकारात्मक छ। यतिखेर नकारात्मक ऊर्जाको बाहुल्यता छ। यो नकारात्मक ऊर्जालाई घटाएर सन्तुलनमा लिएर आउनको लागि यो ओमकार ध्वनि अत्यन्तै प्रभावकारी हुन्छ, प्रभावशाली हुन्छ। यदि हामीले सामूहिक रूपमा ओमकार ध्वनिको उच्चारण गर्न सक्यौँ भने पुरै विश्वको ऊर्जा परिवर्तन हुन्छ, ब्रह्माण्डको ऊर्जा परिवर्तन हुन्छ। यो भन्दाखेरि मान्छेलाई अविश्वास लाग्छ, यस्तो कसरी हुन्छ होला, यो वैज्ञानिक रूपमा कसरी पुष्टि गर्ने भन्ने कुरा आउँछ। हेर्नुहोस्, वैज्ञानिक रूपमा हामीले पुष्टि गरेका छौँ नि, ओमकारको उच्चारण गर्ने व्यक्ति कसरी परिवर्तन भयो र ओमकार गरेको, अरूले गरेको सुन्दाखेरि पनि व्यक्तिको जीवनमा रूपान्तरण भएको छ, परिवर्तन भएको छ, उसको मनस्थिति परिवर्तन भएको छ, उसको आचरणहरू परिवर्तन भएको छ भनेपछि यसले ब्रह्माण्डीय ऊर्जालाई परिवर्तन नगर्ने भन्ने प्रश्नै आउँदैन। त्यसकारणले संयुक्त रूपमा धेरैभन्दा धेरै मानिसहरूले एउटै समयमा ओमकारको ध्वनि उच्चारण गर्न सक्यौँ भने हामीले आफ्नो घरको मात्रै होइन,
आफ्नो समाजको मात्र होइन, आफ्नो राष्ट्रको मात्रै होइन, पुरै विश्वको ऊर्जालाई हामी सकारात्मक बनाउन सक्छौँ र नकारात्मक ऊर्जालाई हामी घटाउन सक्छौँ। त्यसको लागि एउटा कार्यक्रम जीवन विज्ञानले लिएर आएको छ। त्यो हो अब आउने वैशाखको 12, 13 र 14 गते 3 दिन हामी 3 दिनसम्म ओमकार ध्वनि उच्चारण गर्छौँ र यो ओमकार ध्वनि उच्चारण गर्दाखेरि एउटै समयमा गर्छौँ। बिहान मैले एउटा कार्यक्रममा बोल्दाखेरि अलिकति त्यहाँ गल्ती भएको छ, म क्षमा चाहन्छु। त्यसमा मैले 5 बजे गर्ने भनेर भनेको थिएँ। 5 बजे होइन, 6 बजे। 6 बजे उपयुक्त समय हुन्छ, सन्ध्याको समय हुन्छ। त्यसैले ठिक 6 बजे सबैले 6 बजेदेखि 6 बजेर 5 मिनटसम्म 12 गते, 13 गते र 14 गते 3 दिन नै याद गर्ने। बेलुका 6 बजे सुरु गर्ने, 6:05 मा सक्ने। 5 मिनट सबैले सामूहिक रूपमा जो जहाँ छ, जुन गाउँमा छ, जुन सहरमा छ, जुन देशमा छ, कुनै पनि देशमा होस्, नेपालको समय याद गरौँ। नेपालको समय 6 बजेदेखि 6 बजेर 5 मिनटसम्म यति याद गरौँ। नेपाली यो समय अनुसार नेपाली गते 12 गते, 13 गते र 14 गते यति याद गरौँ र त्यो समयमा ठिक 6 बजे सबैजना बस्ने। घरको परिवार हुनुहुन्छ भने वरिपरि गोलो घेरा लगाएर बस्ने, गोलो भएर बस्ने होइन। 2 जना 3 जना छौँ चन्द्राकारमा पनि बस्न सकिन्छ, 1 जना छौँ एक्लै बस्न पनि सकिन्छ। तर खुल्ला ठाउँ चाहिँ खुल्ला होस्, किनभने हामीले घरको शान्तिको लागि मात्रै गरेनौँ, विश्व शान्तिको लागि, समाजको हितको लागि गरेको हुनाले घरबाट बाहिर जस्तो कि त छत हुनसक्छ, कौसी हुनसक्छ, बरन्डा अथवा आफ्नो बाहिर चाहिँ कम्पाउन्डभित्र कहीँ पनि हुनसक्छ, आफ्नो आँगन हुनसक्छ, पिँढी हुनसक्छ। बाहिर बसेर हामी ओमकार ध्वनि उच्चारण गर्न सक्छौँ। यसरी 5 मिनटसम्म सबैले एउटै भावमा कि विश्व शान्ति होस्, विश्वमा रहेको नकारात्मक ऊर्जा सम्पूर्ण जाओस्, यो भावमा सकारात्मक ऊर्जाको वृद्धि होस्, यो भावमा संयुक्त रूपमा जति धेरै मान्छेले सकिन्छ, धेरैभन्दा धेरै मान्छेले यो ओमकार ध्वनि 5 मिनट उच्चारण गरौँ। 3 दिन ऊर्जा व्यापक मात्रामा परिवर्तन हुन्छ। त्यसको परिणाम हामी हेरौँला। तर भर यसैमा पर्छ कि कति मान्छे भयौँ, त्यसमा भर पर्छ। बढीभन्दा बढी मान्छे सहभागी हुनुपर्छ। जति धेरै मानिसले हामीले संयुक्त रूपमा उच्चारण गऱ्यौँ त्यति नै धेरै शक्ति प्राप्त हुन्छ र ऊर्जा परिवर्तन हुन्छ। 1-2 जनाले गरेर चल्दैन, 1-2 ठाउँमा गरेर चल्दैन। सम्पूर्ण व्यक्ति जुन देशमा जो जहाँ छ त्यहीँबाट गर्ने। ओमकार लामो श्वास लिने, पुरा भर्ने अनि ओम ध्वनि जति लामो सकिन्छ लामो गर्ने। जम्मा 5 मिनट 12, 13, 14 गते 3 दिन बेलुका 6 बजेदेखि 6 बजेर 5 मिनटसम्म मात्रै 5 मिनट ओमकार ध्वनि विश्व शान्तिको लागि, मानव कल्याणको लागि, यो अहिलेको त्रासदी, अहिलेको यो नकारात्मक ऊर्जा, अहिलेको यो सङ्क्रमणलाई कम गर्नको लागि, यसलाई रोक्नको लागि, आफ्नो रक्षा गर्नको लागि यो सर्वाधिक उत्तम विधि। यसमा हामी सबै सहभागी हुन सक्छौँ। जब हामी अरूको कल्याणको लागि काम गर्न थाल्छौँ, हाम्रो स्वादिष्टान चक्र आफै सक्षम हुँदै जान्छ, प्रबल हुँदै जान्छ। त्यस कारणले आफ्नो स्वादिष्टान चक्र, आफ्नो जीवनको खुसीलाई प्रकट गर्नु छ भने अरूको हितमा, अरूको कल्याणको लागि काम गर्नुको हामीसँग अरू कुनै विकल्प छैन। धन्यवाद।